everything is fine. As we know that we are doing molecular basis of inheritance. So today we are going to study about the experiment of Alfred Hershey and the Martha Chase. र यो दुईटा साइन्टिस्टले दे ट्राई टु प्रुभ द्याट डिएनए इज अ जेनेटिक मेटेरियल, डिएनए चाहिँ जेनेटिक मेटेरियल हो भनेर उनीहरूले प्रुभ गर्नु खोजे। इज द्याट सो ड्युरिङ एक्सपेरिमेन्ट दे ह्याड टेकन ब्याक्टेरियोफेज, र ब्याक्टेरियोफेज भनेको के हो, अफ भाइरस द्याट इन्फेक्ट ब्याक्टेरिया। र त्यो ब्याक्टेरियोफेजलाई उनीहरूले के नाम दियो, T2 फेज भनेर नाम दियो। इज द्याट क्लियर? सो दे हेभ टेकन ब्याक्टेरियोफेज एन्ड नेम इट T2 फेज। इज द्याट क्लियर? सो वाट इज द स्ट्रक्चर अफ दिस T2 फेज? यो T2 फेजको स्ट्रक्चर के हुन्छ भन्दाखेरि आउटर हेक्सागोनल प्रोटिन कोट हुन्छ र इन्नर तिम्रो के हुन्छ, डिएनए हुन्छ। यो बाहिर चाहिँ तिम्रो के हुँदो रहेछ, प्रोटिन कोट हुन्छ र भित्र चाहिँ के हुँदो रहेछ, तिम्रो डिएनए हुन्छ। इज द्याट क्लियर? देन हियर स्ट्रक्चर, त्यहाँदेखि यहाँनिर के हुन्छ, तिम्रो टेन्टिकल्सहरू हुन्छ। इज द्याट क्लियर? सो दिस इज द स्ट्रक्चर अफ द T2 फेज। कुरा बुझ्नु भयो होइन? र हर्से र चेजले चाहिँ तिनीहरू आफ्नो एक्सपेरिमेन्टको लागि चाहिँ के लिएको रहेछ, ब्याक्टेरियोफेज, जसलाई T2 फेज भनेर नाम दियो। र T2 फेजको स्ट्रक्चर्स के रहेछ, आउटर प्रोटिन कोट एन्ड द इनर डिएनए, र यहाँनिर टेन्टिकल्सहरू हुन्छ। गट इट? देन आफ्टर द्याट वाट दे डिड, दे ग्रिव दिस ब्याक्टेरियोफेजेस। त्यो ब्याक्टेरियोफेजलाई तिनीहरूले के गर्यो भन्दाखेरि दे ग्रिव दिस ब्याक्टेरियोफेजेस इन टु टाइप्स अफ मिडियम। कुरा बुझ्नु भयो नि? एउटा मिडियममा के थियो, रेडियो एक्टिभ आइसोटोप्स फस्फरस, जसलाई 32P भनेर नाम दियो। कुरा बुझ्नुभयो? सो इन वान मिडियम वाट वाज द radioactive isotopes phosphorus and named it 32P, and in the another medium there was radioactive isotope sulfur and named it 35S भनेर नाम दियो। कुरा बुझ्नु भयो नि? सो ब्याक्टेरियोफेजेस grew in two types of medium, radioactive isotopes phosphorus and radioactive isotopes sulfur. Got it? So okay, then after that, after growing after growing bacteriophages in two types of medium, what they found on the bacteriophage which was grown in the radioactive isotopes phosphorus, that radioactive isotopes phosphorus was incorporated in the DNA. त्यो bacteriophage को DNA मा incorporate भएको भेट्यो। कुरा बुझ्नु भयो नि? र the bacteriophage which was grown in the 35S, that 35S was, that radioactive isotope sulfur was incorporated in its प्रोटिन कोड। कुरा बुझ्नु भयो नि? भनेपछि फस्फरसको चाहिँ फस्फरस चाहिँ कहाँ इन्कर्पोरेट भएछ, ब्याक्टेरियोफेजको डिएनएमा, र सल्फर चाहिँ कहाँ इन्कर्पोरेट भएछ, प्रोटिन कोडमा इन्कर्पोरेट भएछ। देन आफ्टर द्याट दे अलाउ दिस बोथ टाइप्स अफ ब्याक्टेरियोफेजेस, होइन? यो दुईटै ब्याक्टेरियोफेजलाई के गर्यो भन्दाखेरि, दुईटै ब्याक्टेरियोफेजलाई चाहिँ तिनीहरूले के गरेछ भन्दाखेरि दे अलाउ दिस ब्याक्टेरियोफेजेस टु attached on the bacteria, on the wall of the bacteria, and the name of bacteria is E. coli. That means दुईटै खालको ब्याक्टेरियोफेजेस, सल्फर आइसोटोप्स भएको ब्याक्टेरियोफेजेस र फस्फरस आइसोटोप्स भएको ब्याक्टेरियोफेजेसलाई के गरेछ, इकोलीको सर्फेसमा एट्याच गर्नु लगाएको छ। कुरा बुझ्नु भयो नि? एन्ड आफ्टर एट्याचमेन्ट वाट ह्यापन भन्दाखेरि ड्युरिङ इन्फेक्सनको बेलामा के भएछ भन्दाखेरि यो दुईटै ब्याक्टेरियोफेजेसले के गरेछ, दे इन्सर्ट देयर डिएनए। कुरा बुझ्नु भयो नि? भनेपछि तिनीहरूको डिएनएलाई के गर्दैछ, दे इन्सर्ट देयर डिएनएलाई इन्सर्ट गर्दैछ। सो इन्फेक्सन मिन्स वाट, टु इन्सर्ट द डिएनए। सो ड्युरिङ इन्फेक्सन बोथ द ब्याक्टेरियोफेजेस दे इन्सर्ट देयर डिएनए इन द bacteriophages inside the bacteria. Is that clear? Then after that, after infection blending, during blending process के गरेछ भन्दाखेरि यो जुन चाहिँ ब्याक्टेरियोफेजेस र ब्याक्टेरिया एट्याच भएर बसिरहेको छ नि त, र ब्लेन्डिङको प्रोसेसमा के भन्छ भन्दाखेरि दिस ब्याक्टेरिया एन्ड ब्याक्टेरियोफेजेस दे गेट सेपरेटेड। त्यो दुईटै सेपरेट भएछ। सो ड्युरिङ ब्लेन्डिङ वाट ह्यापन, bacteriophages and the bacteria they get separate भयो नि त यो। सरी कुरा बुझ्नुभयो? सो ओके, देन आफ्टर ब्लेन्डिङ सेन्ट्रिफ्युगेसनको बेलामा चाहिँ के भन्छ भन्दा, सेन्ट्रिफ्युगेसनको बेलामा चाहिँ द ब्याक्टेरिया दिस इक्वली वाज हेभियर, सो दे सेटल एट द बटम, अन्त त्यो बटमलाई के नाम दियो, प्यालेट। सो ब्याक्टेरिया आर सेटल अन द प्यालेट एन्ड द प्रोटिन दिस ब्याक्टेरियोफेजेस वर लाइटर, सो दे सेटल अन द सर्फेस। कुरा बुझ्नु भयो नि? र त्यो सर्फेसलाई के नाम दियो, सुपरनेटेन्ट भनेर नाम दियो। कुरा बुझ्नु भयो नि? सो द्याट मिन्स हियर द प्रोटिन कोट वर फाउन्ड इन द सुपरनेटेन्ट, वेयर एज दिस ब्याक्टेरिया आर फाउन्ड इन द प्यालेट। इज द्याट क्लियर? अब सेन्ट्रिफ्युगेसन। सो अब ड्युरिङ दिस प्रोसेस when they analyze, when they observe the experiment, र एक्सपेरिमेन्टमा के देखेछ भन्दाखेरि फर्स्ट केसमा सल्फरको केसमा हेर्नुहोस्,
सल्फरको केसमा तिनीहरूले के पायो भन्दाखेरि रेडियो एक्टिभ आइसोटोप सल्फर, radioactive isotope sulfur was incorporated in the protein code that is found in the supernatant. कुरा बुझ्नु पर्यो नि. So radioactive isotope sulfur was found in the supernatant, that is in the protein, but not in the DNA. So in DNA, first cases मा DNA मा के भेटेन, no radioactive isotopes. कुरा बुझ्नु पर्यो नि. radioactive isotopes कहाँ भएछ, सुपरनेटेन्टमा. र सेकेन्ड केसमा फस्फोरसको केसमा radioactive phosphorus was found in DNA but not in the supernatant or in the protein code. कुरा बुझ्नु पर्यो नि. र सेकेन्ड केसमा चाहिँ radioactive isotopes were found, it was found in the DNA but not in the supernatant in the or in the protein code. कुरा बुझ्नु पर्यो नि. So from here what they concluded, र यहाँबाट तिनीहरूले के कन्क्लुड गर्यो भन्दाखेरि it is the DNA inserted by the bacteriophage during infection but not the protein. That's why DNA is a genetic material. यदि प्रोटिन जेनेटिक मेटेरियल भा हैन, प्रोटिन जेनेटिक मेटेरियल भा ब्याक्टेरियोफेजले के इन्सर्ट गर्थ्यो, प्रोटिन इन्सर्ट गर्थ्यो नि त, हो कि हैन. तर यहाँ ब्याक्टेरियोफेजले यो ड्युरिङ दिस एक्सपेरिमेन्ट व्हाट दे फाउन्ड, द डीएनए वाज इन्सर्टेड. कुरा बुझ्नुभयो, बट नट द प्रोटिन. सो फ्रम हियर दे कन्क्लुडेड दैट डीएनए इज अ जेनेटिक मेटेरियल बट नट द प्रोटिन. किनकि प्रोटिन भा प्रोटिन इन्सर्ट गरेको हुन्थ्यो, ब्याक्टेरिया भित्र प्रोटिन कोड भेट्थ्यो, डीएनए भेट्थेन. तर यहाँ एक्सपेरिमेन्टमा के भेट्यो, ब्याक्टेरिया भेट्यो, डीएनए भेट्यो. द्याट्स वाइ डीएनए इज अ जेनेटिक मेटेरियल बट नट द प्रोटिन कोड. सो ओके, so in this way they proved that DNA is a genetic material. So I think the experiment of Hershey and Chase, it's clear. So in the next video we'll learn more about this chapter. Thank you very much.